Hello, good morning, everybody. Today is my next class of math subject. Today's topics addition. Addition, for example, example 1, 7 orange, 7 orange plus 5 orange. 7 orange plus 5 orange. अब यहाँ चाहिँ हामीलाई के गर्नु छ त जोड्नु छ 7 वटा orange अनि 5 वटा orange. How many orange are there? Total orange हैन टोटल कति orange हुन्छ हामी लेख्न सक्छौं यहाँ 7 orange छ भने 5, 6, 1, 7. And right side 5 orange plus 5 orange. 1, 2, 3, 4, 5. Left side are 7 orange, right side 5 orange. How many total orange are there? Total orange कति हुन्छ हैन हामीले यसरी काउन्ट गरेर लेख्न सक्छौं 1 2 3 4 5 6 7 plus 7 8 9 10 11 12 there are 12 orange there are 12 orange there are 12 orange यसमा चाहिँ 7 वटा छ अनि यसमा 5 वटा छ दुवैलाई प्लस गर्दाखेरि कति हुन्छ त 12 यस्तै गरेर अर्को एक्जाम्पल ल्याऊ एक्जाम्पल 2 3 apples plus 8 apples 3 apples plus 8 apples is equal to what हामीले यसको फिगर पनि बनाएर हैन फिगर पनि बनाउन सकिन्छ दैट इज एप्पल 1 2 3 plus 8 apples 1 2 3 4 5 6 7 8 3 apple plus 8 apples how many apples are totals and total apples कति हुन्छ हैन जोड्ने 1 2 3 4 5 6 7 8 9 10 11 there are 11 apples there are 11 apples there are 11 apples total apples कति भयो त 11 हामीले यसरी काउन्ट गरेर पनि भन्न सक्छौं कति भयो त 11 apples अब हामीले क्यारी वाला एडिसन विथ क्यारी एडिसन विथ क्यारी एडिसन विथ क्यारी addition with carry over अब चाहिँ हामीले सिक्छौं के क्यारी वाला 8 हैन यसमा एक्जाम्पल को लागि कुनै एक्जाम्पल हो हैन कुनै पनि एक्जाम्पल छ जस्तै कि हामीले यहाँ भन्न सक्छौं हैन
the population of Mahendranagar is 6,352 and the population of Mahendranagar is 3,352 and the population of Janakpur is 5,632. The population of Mahendranagar is 80 and the population of Janakpur is 80. What is the total population? What is the total population of two towns? What is the total population of two towns? अब दुईटै शहरको टोटल पपुलेसन कति भयो त हैन हामीले यसलाई जोड्न सक्छौं यसरी 6 5 11 अनि त्यसपछि 5 यहाँ नम्बरले चेन्ज गरौँ 6 7 एक्जाम्पलको लागि हैन यहाँ के भन्छ द पपुलेसन अफ महेन्द्रनगर इज एपी महेन्द्रनगरको जम्मा पपुलेसन कति छ 3,356 and the population of Janakpur is 5,637. What is the total population of two towns? अब दुईटै शहरको जम्मा पपुलेसन कति भयो त हामी जोडेर भन्न सक्छौं यहाँ महेन्द्रनगर population of Mahendranagar population of Mahendranagar is 6,356 and population of Janakpur is 5,647 दुईटैलाई क्लोज गर्ने हो हैन जोड्ने यहाँ चाहिँ के भन्छ विथ क्यारी ओभर अब यसमा क्यारी पनि हुन सक्छ हैन यो सिम्पल एडिसन थियो अब छ क्यारी अब हामीले के गर्छौं त जहिले पनि हामी राइट साइडबाट एडिसन गर्छौं हैन जहिले पनि राइट साइडबाट यहाँ चाहिँ दिएको छ फर्स्टमा वन्समा रहेको नम्बर 6 अनि तलको डिजिटमा छ वन्समा रहेको नम्बर 7 वन्स र वन्स दुईटैलाई प्लस गर्ने हैन जोड्ने The 6 plus 7 जोड्ने हामीले यसरी लाइन तानेर पनि बुझ्न सक्छौं हैन 1 2 3 4 5 6 यहाँ 6 छ भने हामीले 6 वटा लाइन तान्ने त्यसपछि तलको जुन नम्बर छ त्यो कति छ त 7 अब यसैमा प्लस गर्ने 7 वटा फेरि लाइन तान्ने 1 2 3 4 5 6 7 अब यो दुवैलाई के गर्नु त काउन्ट गर्ने कि कतिवटा त्यो लाइन भयो जम्मा हैन अब यसमा हामीले काउन्ट गर्छौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 कति भयो त 30 हामीले 13 लाई यसरी लेख्छौं नि 1 3 13 हैन त 13 जब भयो भने हामीले यो कुरा बुझ्नु पर्छ भने 0 देखि 9 सम्ममा के हुन्छ भने त क्यारी हुँदैन हैन 0 देखि 9 सम्ममा क्यारी हुँदैन किनभने त्यो 1 डिजिटले बनेको नम्बर हुन्छ
1 डिजिटले बनेको नम्बर हुन्छ भने त्यसमा क्यारी हुँदैन, नो क्यारी। तर यहाँ चाहिँ 2 डिजिटको नम्बर छ 13। 13 इज अ 2 डिजिट नम्बर। त्यसैले हामी यहाँ बुझ्न सक्छौं 2 डिजिटको नम्बर भयो हैन। त्यसैले अब यसको रुल के भयो भने हामीले के गर्नु थियो, यहाँ लेख्नु त नोट। नोटमा 0 1 2 3 4 5 6 7 8 and 9 and 9 and 9 are no carry, नो क्यारी ओभर। यदि कि 0 देखि 9 सम्ममा क्यारी हुँदैन। किन हुँदैन? यो चाहिँ 1 डिजिटको नम्बर छ, त्यही भएर यसमा क्यारी हुँदैन। तर यहाँ चाहिँ 2 डिजिटको नम्बर छ 13। तर 2 डिजिटको नम्बर भयो भने हामीले के गर्छौं त क्यारीमा राख्छौं हैन। अब चाहिँ यो 13 मा राइट साइडको जुन नम्बर छ त्यो हामी कहाँ लेख्छौं त यसको तलमा हैन। राइट साइडको जुन नम्बर छ त्यसलाई हामी यहाँ तलमा लेख्छौं। तर लेफ्ट साइडको जुन नम्बर छ त्यसलाई हामी के बुझ्ने त क्यारी बुझ्ने। लेफ्ट साइडमा जुन नम्बर छ त्यो राइट साइडको नम्बरलाई हामी पहिला लेख्छौं यहाँ 13 को 3 लेख्ने हैन। र लेफ्टमा बनेको छ त्यो कुन नम्बर 1। 1 लाई कहाँ लेख्ने माथि। त्यो यसको क्यारी छ भने त्यसलाई जोड्नु पर्छ। अब यो दुईलाई जोडेर 13 मा भने 13 को 3 लेख्ने, 13 को 13 नलेख्ने, मात्र 3 लेख्ने। र लेफ्टमा जुन बाँकी छ त्यो नम्बर के भयो त क्यारी भयो। अब सेकेन्डमा छ हाम्रो प्लेस भ्यालु पनि छ यसको 50। त्यसैले यहाँ चाहिँ सेकेन्डमा रहेको नम्बर कति छ त्यहाँ 5 अनि 3। अब 5 3 लाई के गर्नु त जोड्ने। 5 3 लाई जोडेपछि कति हुन्छ त फेरि हामी के रुल लगाउँछौं हैन। 1 2 3 4 5 प्लस 3 1 2 3 5 plus 3 so 1 2 3 4 5 अनि प्लस 3 फेरि हामी यसलाई काउन्ट गर्छौं 1 2 3 4 5 6 7 8 टोटल नम्बर कति भयो त 8 टोटल नम्बर 8 भयो हैन। अब 8 मा हामीलाई त्यो पनि थाहा छ हैन 8 आ क्यारी त 1 छ नि क्यारी पनि 1 बाँकी छ प्लस 1 गरेपछि कति भयो त 9। यसमा 1 डिजिटको नम्बर आयो नि यो चाहिँ 1 डिजिटको नम्बर छ 9। त्यसमा मैले लेखेको थिएँ यहाँ नोटमा कि 9 आउँछ भने नो क्यारी हैन। त्यसमा क्यारी छैन भने जति छ त्यतिकै लेख्ने किनभने यो 1 डिजिटको नम्बर छ भने 9 को 9 नै लेख्नु। त्यसपछि यसमा क्यारी छैन नो क्यारी। अब यहाँ चाहिँ बाँकी छ कति त 100 प्लेसमा रहेको नम्बर छ 3 अनि यहाँ चाहिँ 100 प्लेसमा रहेको नम्बर छ 6। यो दुईटैलाई हामी के गर्छौं त एडिसन गर्छौं दुवैलाई ल। अब हामी फेरि के लाई जोड्छौं त 3 लाई त 3 वटा लाइन तान्ने हैन 3 प्लस 6 वटा लाइन तान्ने 1 2 3 4 5 6। अब चाहिँ टोटल नम्बर कति वटा लाइन भयो त हैन काउन्ट गरेर हामी बुझ्न सक्छौं 3 plus 6 त्यही भएर 3 प्लस 6 वटा लाइन। अब काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 कति भयो त 9। त 9 अनि क्यारी पनि छैन यसमा क्यारी छैन किनभने 9 थियो भने 9 मा त क्यारी हुँदैन नि 1 डिजिटको नम्बर छ। यो कुरा ध्यान राख्ने कि 1 डिजिटको नम्बर छ भने क्यारी छैन त्यही भएर 9 छ भने हामी के गर्छौं यहाँ 9 लेख्छौं 9 को 9। अब यो 9 भयो भने यहाँ पनि त 9 नै भएछ क्यारी छैन त 9 को 9 नै लेख्नु। यसमा पनि नो क्यारी छैन। अब चाहिँ 1000 प्लेसमा छ 6 र 1000 प्लेसमा छ 5 त प्लेस कति छ यहाँ 6 अनि 5 र 6 लाई फेरि के गर्नु त एडिसन गर्नु। हामीले के कसरी एडिसन गर्छौं त 6 वटा लाइन तान्ने 1 2 3 4 5 6 प्लस 5 1 2 3 4 5। अब टोटल काउन्ट गर्नु त्यो कति वटा लाइन भयो त 1 2 3 4 5 6 7 8 9 10 11। अब यसमा क्यारी पनि छैन 11 छ भने 11 को 11 नै लेख्ने हैन। लास्ट को नम्बरलाई के गर्ने जति आएको छ त्यतिकै लेख्ने किनभने यसको लेफ्ट साइडमा कुनै नम्बर छैन लेफ्ट साइडमा कुनै नम्बर छैन। त्यही भएर कुनै पनि एडिसनमा यदि लास्टमा यसको अब सबैलाई जोडेपछि
यसको लेफ्ट साइडमा जुन नम्बर जुन बाँकी छ त्योमा एउटा पनि नम्बर छैन भने के गर्ने त छोड्दिने अनि जति आउँछ जोडेर त्यति लेख्ने क्यारी हुन्थ्यो भने क्यारीलाई पनि क्लोज गरेर जति आएछ त्यति लेख्नु पर्छ हैन अर्को एक्जाम्पल हो हामी ल नेक्स्ट एक्जाम्पल ल सबैजनाले बुझ्यो नि the male population of Kathmandu male population of Kathmandu is 5 number लगानी है ना 8500 85,436 हैन कुनै नम्बर हामीले 5 डिजिटको नम्बर राखे त त्यसपछि फेरि चाहिँ हामीले and the female population is 79,368 अब यहाँ के भन्छ त find the total population of the town. Find the total population of town. Find the total population of town. अब त्यो शहरको जनसङ्ख्या पपुलेसन कति भयो त मेल कति छ 85,436 एन्ड फिमेल कति पपुलेसन छ 79,368 अब त्यो टाउनको के छ त टोटल पपुलेसन कति भयो त यानी कि मेल भयो यति र फिमेल भयो यति अब दुवैलाई के गर्ने त जोड्ने मेल पपुलेसन is 85,436 and female population 79,368 अब प्लस 8 गर्ने हैन 8 गर्नको लागि हामीले जहिले पनि राइट साइडबाट गर्छौं हैन राइट साइडबाट जहिले पनि 8 गर्ने र राइट साइडमा हामीले यसलाई के भन्छौं त वन्स प्लेस कति छ यसको प्लेस भ्यालु अफ यसको 6 अनि यसको पनि प्लेस भ्यालु 8 हामी राइट साइडबाट गर्छौं वन्स र 6 प्लस 8 हामी यसरी 1 2 3 4 5 6 प्लस 8 1 2 3 4 5 6 7 8 अब दुईटैलाई हामी काउन्ट गरेर हेर्छौं हैन कति भयो र 6 र 8 लाई हामी यसरी जोड्न सक्छौं हैन एक्जाम्पलको लागि काउन्ट गरेर हेरौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 टोटल कति भयो त 14 त 14 चाहिँ 1 डिजिट को नम्बर छ कि 2 डिजिट को नम्बर 14 इज अ 2 डिजिट नम्बर त 2 डिजिट को नम्बर छ भने यसमा क्यारी हुन्छ कि हुँदैन त क्यारी हुन्छ हामीले फर्स्टमा भनेको थियो यो 1 डिजिट को नम्बर हुन्छ भने त्यसमा क्यारी हुँदैन तर 2 डिजिट को नम्बर छ भने क्यारी हुन्छ अब यहाँ 14 भयो भने राइट साइड को नम्बरलाई हामी कहाँ लेख्छौं त यसको तलमा त्यस्तै लेफ्ट साइडमा अब जुन बाँकी छ यताको लेफ्ट साइडको नम्बर जुन 1 बाँकी छ त्यसलाई कहाँ लेख्ने क्यारीमा माथिमा लेख्ने हैन
यसलाई हामी क्यारी भन्छौँ। त्यस्तै 3 + 6 3 + 6 लाई फेरि जोड्छौँ हामी हैन। तो 1 2 3 अनि फेरि टेन्समा रहेको नम्बर 6 छ, 6 लाई पनि जोड्ने 1 2 3 4 5 6। अब टोटल नम्बर कति भयो त 1 2 3 4 5 6 7 8 9 यानी कि 6 + 3 = 9। 9 का क्यारी हुन्छ भने कति हुन्छ त टोटल 10। अब यो 10 भयो भने यो पनि त 2 डिजिटको नम्बर हो नि, 2 डिजिटको नम्बर हुन्छ भने यसमा क्यारी हुन्छ। त्यही भएर राइट साइडको नम्बरलाई हामी कहाँ लेख्छौँ त यहाँ 0 लाई हामी यहाँ लेख्ने, त्यसपछि लेफ्ट साइडमा बाँकी कति छ त 1 लाई हामी क्यारीमा लेख्ने। त्यस्तै 100 मा रहेको छ कति 4 अनि यहाँ चाहिँ 100 को प्लेसमा छ 3, यो दुवैलाई प्लस गर्नु हैन। अब चाहिँ फेरि 4 + 3 हामी लेख्न सक्छौँ 1 2 3 4 प्लस फेरि 3 1 2 3। अब दुवैलाई के गर्न त जोड्ने, काउन्ट गर्नु 1 2 3 4 5 6 7 अनि क्यारी कति छ 1 7 + 1 8 कति भयो त 8। 8 मा त क्यारी छैन, त्यही भएर हामी 8 लाई जस्ताको त्यस्तै लेख्ने 8। त्यसमा क्यारी हुँदैन हैन, 1 डिजिटको नम्बर छ भने क्यारी हुँदैन, त्यसैले 8 लेख्ने। अब चाहिँ 1000 को प्लेसमा छ 5, 1000 को प्लेसमा छ 9 5 + 9 हामी 5 वटा लाइन तान्छौँ 1 2 3 4 5 प्लस 9 1 2 3 4 5 6 7 8 9। अब चाहिँ 5 + 9 काउन्ट गरेर हामीले पत्ता लगाउन सक्छौँ हैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 टोटल नम्बर कति भयो त 14। क्यारी पनि यसमा छैन त 14 को हामी 14 नै लेख्छौँ त हैन। अब फेरि 2 डिजिटको नम्बर छ भने क्यारी हुन्छ, 2 डिजिटको नम्बर छ भने क्यारी हुन्छ, यदि 1 डिजिटको हुन्थ्यो भने क्यारी हुँदैन। त्यसैले हामी राइट साइडको नम्बरलाई कहाँ लेख्ने त्यसको तलमा लेख्ने, जुन नम्बरलाई हामी जोडेको छौँ त्यसको तलमा, अनि लेफ्टमा जुन बाँकी छ त्यसलाई कहाँ लेख्ने क्यारीमा हैन। त्यसपछि फेरि अब लास्टको जुन बाँकी छ नि यहाँ चाहिँ प्लेस कति छ यसको यहाँ भयो त 1000 अनि 10000 को प्लेसमा छ 8 अनि यहाँ छ 10000 को प्लेसमा 7। यो दुवैलाई फेरि एकचोटी हामी प्लस गरेर हेर्छौँ 8 छ भने पेटको लाइन तान्ने 1 2 3 4 5 6 7 8 प्लस फेरि छ 7 तो 1 2 3 4 5 6 7 8 + 7 8 + 7 दुवैलाई काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 टोटल नम्बर कति भयो त 15 अनि क्यारी 1 छँदै छ नि त 15 त यो सबैलाई जोडेर 50 भयो। क्यारी 1 छ भने त्यसलाई पनि जोड्नु पर्छ क्यारी 1 प्लस 50 + 1 अनि के 16 त 16 भयो भने यो पनि 2 डिजिटको नम्बर छ 16 2 डिजिटको नम्बर भयो हैन। त्यसैले हामी राइट साइडको नम्बरलाई कहाँ लेख्ने अनि अब लास्टै छ 8 र 7 मैले त्यो एक्जाम्पलमा पनि भनेको थियो कि लास्टमा अब लेफ्ट साइडमा कुनै नम्बर बाँकी छैन। अब नम्बर बाँकी छैन भने के गर्ने जति आउँछ त्यो जोडेर त्यति नै लास्टमा लेख्ने। जस्तै कि यहाँ 16 आएको छ 16 कसरी भयो त 8 र 7 लाई जोडेर 8 र 7 लाई जोडेर 15 आएको थियो र क्यारी 1 थियो भने टोटल कति भयो त 16। अब 16 भयो भने लास्टमा 16 को 16 नै लेख्ने 16 किनभने लास्टमा अब के छ भने त्यसको लेफ्ट साइडमा कुनै नम्बर बाँकी छैन हैन। त्यसरी गरेर हामीले एडिसन गर्न सक्छौँ। नेक्स्ट एक्जाम्पल अफ एडिसन हामीले अब यहाँ एउटा अझै क्वेशन राखेको छु हैन। अ शॉपकीपर bought a radio for Rs 5686 and sold it a profit of Rs 1560. At what price did he sell the radio? यहाँ के भनेको छ भने एउटा पसलवालाले हैन एउटा पसलेले एउटा रेडियो यतिमा के गरेको छ किनेको छ अनि सोल्ड एट अ प्रॉफिट अफ आरएस यति अनि कि यति रुपैयाँ के लिए छ नाफा लिएको छ यति रुपैयाँ त्यसको नाफा भयो हैन। अब त्यो रेडियो कतिमा बेचेको होला त
हैन। अब माने किनेको छ यतिमा हैन, नाफा भएको छ यति। अब यो रेडियो कतिमा बेचेको होला त हैन, सेलिङ प्राइस निकाल्ने यानी कि बेचेको मूल्य कतिमा बेचेको होला त हामीले के गर्छौं त्यसमा त जोड्नु पर्छ नि, किनभने हामीले अब यहाँ थाहै छ कि यतिमा त किनेको छ अनि यति नाफा लिनु पर्यो भने कतिमा बेच्नु पर्छ, यो दुवैलाई प्लस गरेपछि तब न हामीले बेच्छौं हैन। यतिमा किनेको छ यति नाफा गर्ने हामीले यति नाफा लिन्छौं हैन, 1560 रुपैयाँ यदि नाफा लिन्छौं भने हामीलाई त्यो रेडियोलाई महँगो गरेर बेच्नु पर्यो नि, यानी कि प्लस गर्ने। त्यसैले हामी यहाँ लेख्न सक्छौं कस्ट अफ रेडियो, कस्ट अफ रेडियो, कस्ट अफ रेडियो। सल्युसन लेखेर लेखो, सल्युसन the cost of radio कति छ कस्ट त 5686 and प्रॉफिट कति छ, प्रॉफिट कति भएछ त 1560 रुपैयाँ, यानी कि यति नाफा लिनु पर्यो हैन। यति नाफा लिएर बेच्नु पर्यो भने हामीलाई कति मात्रै बेच्नु पर्छ त सेलिङ प्राइस निकाल्नु पर्यो, सेल कतिमा गरेको छ हामीले यसलाई प्लसमा यसरी गर्ने र प्लस। अब यो दुवैलाई हामी जोड्छौं हैन, यो दुवैलाई जोड्ने त हामीले दुईवटा एक्जाम्पल तीनवटा एक्जाम्पल हेराएको थियो हैन। अझै यसमा पनि एकचोटी अझै राम्रोसँग बुझ्ने कि हामीले यसलाई जोड्ने कसरी। त जुन नम्बर यहाँ दिएको छ 6 और 0 त प्लेस कति छ यसको, प्लेस अफ 6 इज वन्स हैन, अनि यहाँ चाहिँ वन्स को प्लेसमा कति छ 0। यो दुवै नम्बरलाई हामी जोड्छौं, कुनलाई त राइट साइडबाट 6 अनि 0, यो दुईटै नम्बरलाई जोड्ने। त 6 + 0 1 2 3 4 5 6 प्लस 0, 0 को मतलब एउटा पनि नम्बर भएन हैन, खाली इम्प्टी नम्बर 0 को हामीलाई कसरी थाहा, एउटा पनि नम्बर छैन, त्यसैले हामी 0 लाई नलेख्ने, प्लस लेखेर त्यस्तै बुझ्ने कि जति छ त्यति 0 को कुनै मतलब काउन्टिङ गर्नुको लागि कुनै नम्बर लेख्न सकिन्न हैन। त्यही भएर 1 2 3 4 5 1 2 3 4 5 6 6 + 0 = 6 अनि यो 1 डिजिट को नम्बर छ हैन, यो 1 डिजिट को नम्बर छ, त्यही भएर नो क्यारी, यसमा क्यारी छैन। अब सेकेन्डमा छ 10th प्लेसमा छ 8 अनि यसको 10th प्लेसमा छ 6। अब 8 र 6 लाई जोड्ने हैन, 8 र 6 लाई जोड्ने। तो 1 2 3 4 5 6 7 8 प्लस 6 1 2 3 4 5 6। अब टोटल लाई काउन्ट गर्ने, टोटल लाइन कति छ हामीले काउन्ट गरेर लेख्न सक्छौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 14 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 इसमें 6 वटा लाइन छ 3 3 6 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 अनि यहाँ कति छ 6 त काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कति भयो त 14 भयो भने हामी यसरी लेख्न सक्छौं नि 14 हो। त्यो कुरा थाहा छ हैन, हामीले एकचोटी भनेको थियो दुईचोटी भनेको थियो कति चोटी हैन, यानी कि 14 छ भने 2 डिजिट को नम्बर छ, कति डिजिट को नम्बर त 2 डिजिट को नम्बर। जब 2 डिजिट को नम्बर छ भने यसमा क्यारी हुन्छ हैन, यसमा क्यारी हुन्छ। त्यो क्यारी कुनलाई बुझ्नु पर्यो 1 लाई। हामी सबैभन्दा पहिला यो 14 लाई तलमा लेख्ने र लेफ्टमा बाँकी छ त्यो 1 हैन, त्यो 1 लाई के गर्नु त क्यारीमा दिनु, त्यसैले हामी क्यारी 1 लेख्छौं हैन। अब चाहिँ यहाँ प्लेस कति छ 6 कति को प्लेसमा छ त 100 को, अनि यहाँ चाहिँ 100 को प्लेसमा कति छ 5। अब यो दुवैलाई फेरि जोड्ने, यस्तै हामीले जोड्दाखेरि कति आउँछ 6 + 5 1 2 3 4 5 6 प्लस 5 1 2 3 4 5
अब टोटललाई जोड्ने हैन 1 2 3 4 5 6 7 8 9 10 11 6 र 5 कति भयो त 11 क्यारी कति थियो त 1 क्यारी पनि 1 छ नि अब यो वानलाई जोडेपछि कति भयो त 12 टोटल नम्बर कति भयो त 12 त्यो 12 पनि 2 डिजिटको नम्बर छ नि त्यो 12 पनि 2 डिजिटको नम्बर भयो भने हामी यहाँ बुझ्न सक्छौं यसमा क्यारी हुन्छ त राइट साइडको जुन नम्बर छ त्यसलाई हामी कहाँ लेख्छौं त उसको तलमा लेफ्ट साइडको नम्बरलाई हामी के गर्छौं त क्यारीमा लेख्छौं हैन क्यारी बोक्नको लागि लगाउँछौं त्यस्तै अब भयो 5 अनि प्लस 6 5 र 6 लाई जोड्ने 5 र 6 लाई जोड्दा कति हुन्छ 1 2 3 4 5 प्लस 1 5 प्लस 1 कति भयो त 1 2 3 4 5 प्लस 1 अनि कि 6 6 अब क्यारी 1 जोडेपछि 7 7 छ भने यसमा क्यारी छैन तर एउटा अझै कुरा के थियो भने लेफ्ट साइडमा कुनै नम्बर बाँकी छैन लेफ्ट साइडमा कुनै नम्बर बाँकी छैन भने के गर्नु त जति आएको रहन्छ त्यतिकै लेख्ने यानी कि 7 आएको छ भने यहाँ हामीले 7 नै लेख्छौं हैन यही हो 8 लास्टमा हामी लेख्न सक्छौं what price of the resale the radio resale he sell the radio is RS यानी कि त्यो कतिमा रेडियो बेच्यो त 7246 मा बेच्यो हैन यसरी गरेर हामीले बुझ्न सक्छौं र कुनै पनि एडिसन गर्न सक्छौं ल नेक्स्ट एक्जाम्पल अफ एडिसन there are 25460 men to 24390 women and 10700 children in a village what is the total population of the village यहाँ के भन्छ त एउटा गाउँमा 25460 मानिसहरु छ हैन त्यसमा यति चाहिँ के छ त आइमाईहरु छ त्यस्तै यति केटाकेटीहरु छ हैन व्हाट इज द टोटल पपुलेसन अफ द विलेज व्हाट इज द टोटल पपुलेसन अफ द विलेज त्यो गाउँको जम्मा जनसंख्या कति भयो त हैन हामीले यसरी निकाल्न सक्छौं पपुलेसन अफ म्यान population of man equal to कति छ 25460 and population of women 24390 and population of children 10700 अब यहाँ के भन्छ त यति छ मेन छ हैन त्यसले गर्दा पपुलेसन वुमेन कति छ यति अनि चिल्ड्रेनहरु केटाकेटीहरु यति छ अब सबैलाई हामी जोड्छौं हैन प्लस को चिन्ह यहाँ राख्ने अब जोड्ने यो चाहिँ 5 डिजिट को नम्बर यो 5 डिजिट को अनि यो 5 डिजिट को सबै 5 डिजिट को नम्बर छ हैन हामी जहिले पनि राइट साइडबाट नै एडिसन गर्छौं राइट साइडबाट 0 + 0 + 0 हैन 3 वटा नम्बर छ 3 वटा नम्बरमा नै 0 छ लास्टमा 0 + 0 + 0 0 0 लाई हामी जति चोटी पनि 0 + 0 गर्छौं भने 0 हुन्छ यहाँ के गर्ने 0 भन्नु कोटा परिणाम छ 0 + 0 + 0 0 अनि 0 0 to 9 0 to 9 के हुन्छ भने 1 डिजिट को नम्बर हुन्छ हैन 0 to 9 कति हुन्छ त 1 डिजिट को नम्बर त 1 डिजिट को नम्बर भयो भने यसमा क्यारी हुँदैन त्यसैले 0 + 0 + 0 तीनटै 0 लाई जोडेपछि 0 अब 10th मा रहेको नम्बर 6 यसमा 10th मा रहेको नम्बर 9 यसमा 10th मा रहेको नम्बर 0 सबैलाई जोड्नु पहिला छ 6 1 2 3 4 5 6 plus 9 1 2 3 4 5 6 7 8 9
0 0 को हामीलाई टाम्न सक्दैन हैन किनभने यसमा चाहिँ 0 को अर्थ हुन्छ कि केही पनि हुँदैन हैन अब सबैलाई काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अब 6 प्लस 9 कति भयो त 15 अनि 0 जोडेपछि 15 को 50 नै हामी यहाँ लेख्न सक्छौं के 50 यसमा क्यारी पनि छैन 15 लेख्दाखेरि यो 2 डिजिटको नम्बर छ हैन त्यो 2 डिजिटको नम्बर भयो भने हामीले के गर्छौं त राइट साइडको नम्बरलाई तलमा लेख्छौं हैन र लेफ्टमा जुन बाँकी छ त्यसलाई क्यारीमा दिने हैन यसको माथिमा दिने किनभने हामी 6 र 9 लाई जोडिसकेको छौं हैन अब त्यो लेफ्ट साइडको नम्बर जुन बाँकी छ त्यसको क्यारीमा राख्ने अब 2 डिजिटको नम्बर सँग क्यारी हुन्छ कति छ यसमा चाहिँ 1 छ त 1 राख्ने अब फेरि 100 को प्लेसमा छ 4 यसमा पनि 100 को प्लेसमा छ 3 अनि 100 को प्लेसमा 7 अब यो 3 वटा नम्बरलाई नै एडिसन गर्ने यानी कि फर्स्टमा 4 छ भने 1 2 3 4 प्लस 3 छ 3 वटा लाइन तान्ने 1 2 3 फेरि 7 छ प्लस 1 2 3 4 5 6 7 अब सबैलाई काउन्ट गर्नु कति भयो त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि क्यारी पनि हुन्छ हैन यो टोटल कति भयो कति हो 14 प्लस एन्टी यो जोड्ने हैन क्यारी यानी कति भयो त 16 15 यसमा पनि 15 नै आएको छैन 4 प्लस 3 यानी कि 4 प्लस 3 7 अनि फेरि 7 जोड्दाखेरि 14 क्यारी पनि जोड्दाखेरि 15 त्यसरी नै 50 भयो यसमा पनि 2 डिजिटको नम्बर छ भने राइट साइडको नम्बरलाई हामी यहाँ लेख्छौं हैन र लेफ्टमा जुन बाँकी छ त्यहाँ हामी क्यारीलाई भन्छौं हैन यसले क्यारी भन्नु त्यस्तै अब यसको फेरि लेफ्ट साइडमा जुन नम्बर छ त्यसलाई हामी जोड्दै जान्छौं हैन त 5 वटा लाइन तान्ने प्लस 4 1 2 3 4 प्लस फेरि यहाँ 0 छ हैन 0 छ भने हामी लाइन तान्न सक्दैनौं यानी कि केही पनि यसको त्यो हुँदैन नम्बर त्यही भएर अब यसैलाई काउन्ट गर्ने हैन 1 2 3 4 5 6 7 8 9 अनि क्यारी पनि 1 छ यानी कि टोटल कति भयो त 10 हैन 10 हुन्छ नि सबैलाई जोडेपछि 5 + 4 यानी कि 5 + 4 लाई जोडेपछि कति भयो त 9 क्यारी 1 छ भने त्यसलाई जोडेर 10 यो पनि 2 डिजिटको नम्बर छ हैन त्यो 2 डिजिटको नम्बर भयो भने राइट साइडको जुन नम्बर छ त्यसलाई हामी यहाँ लेख्छौं र लेफ्टमा जुन बाँकी छ त्यसलाई हामी क्यारीमा लेख्छौं हैन अब फेरि लास्टमा जुन बाँकी छ त्यो नम्बरहरुलाई एडिसन गर्ने त्यो 2 + 2 2 2 त्यो 2 वटा लाइन फेरि यहाँ तान्छौं अनि फेरि 2 वटा कति वटा हुन्छ 4 वटा अनि फेरि एउटा यहाँ 1 छ कति हुन्छ 2 + 2 4 प्लस फेरि 1 त 5 क्यारी 1 लाई जोडेपछि 6 टोटल नम्बर कति आइरहेछ 6 त लास्टमा जति हुन्छ त्यतिकै राख्ने किनभने यसको लेफ्ट साइडमा कुनै नम्बर बाँकी छैन हामी यहाँ के लेख्छौं त 6 यसरी गरेर हामीले जोडलाई बनाउन सक्छौं हैन अब चाहिँ केही होमवर्क लेख्नु छैन अब होमवर्क हैन अब चाहिँ यो घरमा गर्ने हैन आफै मैले सिकाएको छु त्यो सबै चाहिँ त्यही मेथडले हैन 8 सिकाएको छु भने त्यो 8 गर्ने सबैलाई अब यहाँ दिएको छ नवीन इर्न्स RS 45,900 फ्रम बिजनेसबाट के नवीनले के गर्छ बिजनेसबाट यति रुपैयाँ कमाइरहेछ हैन त्यस्तै RS फ्रम सर्भिस यानी कि सर्भिसबाट कति कमाइरहेछ यति इन अ इयर यानी कि एक वर्षमा कमाइरहेछ अब यहाँ भन्छ फाइन्ड द टोटल इयरली यानी कि इयरली अर्निङ यानी कि टोटल त्यो सालमा वार्षिक कति कमाइरहेछ हैन टोटल कति कमाइरहेछ यो यसलाई के गर्ने त जोड्नको लागि मैले सिकाएको छु त्यो मेथडले यसलाई जोड्ने त्यस्तै यहाँ फेरि भन्छ क्वेशन नम्बर 2 मा a man sold a television for RS80 and made a loss of RS80 at what price did he buy the television त्यो टेलिभिजन कसैमा किन्नु पर्छ त्यसमा सबभन्दा पहिला एउटा मानिसले के भन्छ त यतिमा बेचेको थियो हैन अनि मेड अ लस नि घाटा कति खान्छ यति अब त्यो चाहिँ घाटा खाएको छ भने त्यसलाई कतिमा बेच्नु पर्यो किनभने त्यसलाई किन्नु पर्यो अब यो नम्बर र अर्को नम्बर यो छ त्यसलाई के गर्ने जोड्ने हैन यसलाई पनि जोड्ने त्यस्तै थर्डमा छ एड द फलोइङ नम्बर यो नम्बरहरुलाई एड गर्ने ए बी सी डी गरेर दिएछ त्यो सबैलाई जोड गरेर राख्ने ल थ्यांक यू फर क्लास